हामीले नेपाली सेनाका भवनहरू बनाउँदा सेनाका अफिसरहरूले रकम हिनामिना गरेको, नदिएको ठेकेदारहरूलाई पैसा नदिएको भन्ने बारेको रिपोर्ट प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले रिपोर्टिङ गरेपछि पीडित ठेकेदारहरूमध्ये एक दुर्गा तन्दुकारलाई बहालवाला मेजर निश्चय जङ रायमाझीले 43 लाख रुपियाँ नगद दिएको पनि देखायौँ। तर अझै पनि पीडित मध्येका एक दुर्गा तन्दुकारले आफ्नो 71 लाख मध्येको 21 लाख र त्यसको ब्याज, सम्पूर्ण रकमको ब्याज पाएका छैनन्। घटनाले आज नाटकीय मोड लियो। आज 3 बजे भद्रकाली स्थित सेनाको मुख्यालयमा तन्दुकारलाई बोलाइएको थियो, तर त्यहाँ जानु पूर्व उनी हाम्रो कार्यालय आए, कारण उनलाई डर थियो कि कुनै दबाव वा प्रभावमा पारी कतै गलत कागजहरूमा हस्ताक्षर त गराइँदैनन्। उनको शङ्का सही निक्लियो। बारम्बार आफूलाई मेजर निश्चय रायमाझीले नै नगद 43 लाख दिएको भन्दै आएका र त्यसको अडियो पनि हामीले देखाइ पनि सकेका छौँ, त्यसको प्रमाण यथेष्ट देखाइसकेका छौँ हामीले। ती तन्दुकारलाई बाँकी 21 लाख लिने भए पैसा मेजर रायमाझीबाट होइन, ठेकेदार सुजन राईले दिने र अघिल्लो 43 लाख पनि पटक पटक गरी सुजन राईले नै दिएको भनी तयार पारेको कागजमा हस्ताक्षर गर्न बाध्य पारियो। हामीले तन्दुकार जानु अघि र फर्केपछि गरेको कुराकानी जस्ताको तस्तै देखाउँदैछौँ। र त्योभन्दा पहिला जानकारी पनि गराउन चाहन्छौँ, हामीले केही बेर अगाडि कार्यक्रममा स्टुडियो छिर्नुभन्दा केही समय अगाडि सेनाका प्रवक्तासँग पनि कुराकानी गऱ्यौँ। उहाँले यो विषयमा छानबिन चलिरहेको, यसको टुङ्गो नलागिसकेको र अनुसन्धानको क्रम जारी रहेको पनि जानकारी गराउनु भएको छ। आज हाम्रो यो विशेष फलोअप हेर्नुहोस्। नेपाली सेनाका अफिसरहरूले सेनाका भवनहरू बनाउँदा गरेको भ्रष्टाचारको विषयमा हामी निरन्तरै फलोअप गरिरहेका छौँ। हामीले विषयमा रिपोर्टिङ गरेपछि पीडित मध्येका एक दुर्गा तन्दुकारले 43 लाख नगद पाएको देखायौँ। हाम्रो रिपोर्टिङ पछि दुर्गा तन्दुकारले पाउनुपर्ने 71 लाख मध्ये मेजर निश्चय जो रायमाझीले 43 लाख झोलामा हाली तन्दुकारलाई बुझाएका थिए। उनले पाउनुपर्ने 21 लाख 3 वर्षको ब्याज अझै पाएका छैनन्। बुझ्नुहोस्, 43 लाख नगद दिँदा मेजर निश्चय जो रायमाझी र दुर्गा तन्दुकार बीचको वार्तालाप सेनाको काम गरेका व्यक्तिहरूलाई किन पीडित बनाइयो भनी हामीले नेपाली सेनाका जनरल एवं प्रवक्ता शङ्कर कडायसँग पनि कुरा गर्यौँ। प्रवक्ता कडायतले दुर्गा तन्दुकारी रमेश श्रेष्ठ, माधव खतिवडा असली ठेकेदार नभई हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेको ठेकेदार भएको र उनले नै पीडितहरूलाई पैसा दिनुपर्ने बताए। यो सुन्नुहोस्, ठेकेदार भनेको हजुर मूल ठेकेदार भनेको सुजन राई भन्ने व्यक्ति हजुर, सुजन राई व्यक्ति ठेकेदार हो हजुर, र उहाँले चाहिँ दुर्गा तन्दुकारलाई केही काम धनको काम दिनुभयो हजुर, अब दुर्गा तन्दुकारले अब त्यो घर लगाउने काम चलाइदिनु भयो, अर्कोलाई हायर गर्नुभएपछि त्यहीसँग हाम्रो सरकार खास भएन। हामीले सेनाको झुटको पनि पर्दाफास गर्यौँ। हामीले हनुमान कन्स्ट्रक्सनका शालिग्राम नेउपानेलाई सम्पर्क गर्यौँ। उनले स्पष्ट शब्दमा आफू ठेकेदार नभएको र पीडितहरू नै असली ठेकेदार भएको स्पष्ट पारे। किन उनीहरूले काम गरे होइन, उनीहरूले पाउनु पर्ने आर्मीले दिनुपर्ने कुरा हो, आर्मीले दिन्छ, नदेखेको पाउँछ। 43 लाख रुपियाँ दियो भनेर त तपाईँहरूले चाहिँ न्युजबाट मैले थाहा पाइरहेको छु। अब यो त मसित लिनु पनि छैन, दिनु पनि छैन। यस्तै प्रवक्ता कडायतले भनेका दुस्ता व्यक्ति सुजन राईले आफूलाई काम लगाएको कुरा तन्दुकारले ठाडै अस्वीकार गरे। बरु सुजन राईले यस विषयमा कुरा अघि बढाए, तन्दुकारलाई खतरा हुने भन्दै धम्कीको भाषा प्रयोग गरेका छन्। गलत के भयो त, किन गलत गर्नु भयो त? होइन, मेजरसँग त मेरो पैसा लिनु छ नि त। तपाईँलाई भोलि अप्ठ्यारो पर्छ, अब मबाट होइन तपाईँलाई पनि जुन कुरो बोल्नु भएको छ त्यो म कहिले पनि मेल मिलाप हिसाबले म मिल्न के अरे मलाई त थाहा छैन। पछिल्लो समय पीडितहरूलाई दोस्रो ठेकेदार भनिए पनि यसअघि पीडितहरू नै असली ठेकेदार भएको भनी तत्कालीन प्रधान सेनापति गौरव शमशेर राणाले पीडितहरूको सबै रकम चुक्ता गर्न समेत तोक लगाएका थिए। पैसा दिने र लिनेको कुरा मिलिरहेका बेला मुख्य ठेकेदार भनी बीचमा अर्कै व्यक्तिलाई राखिएको छ, केही खेल हुँदैछ भनी हामीले यस अघिको अङ्कमा पनि देखायौँ। हामीलाई गुमनाम फाइल आउनु अघि दुर्गा तन्दुकारलाई जबरजस्ती सही गर्न लगाउने सबै कुराहरू हामीले जानकारी गराउन चाहन्छौँ। यस्तै केही आशंका मानेपछि
हामीले सेनाको कार्यालयमा जानुपूर्व दुर्गा तन्दुकारसँग केही कुरा गरेका थियौँ। यो हेर्नुहोस्, त्यो कुराकानी जस्ताको तस्तै यो कुराकानीले सम्पूर्ण कुरा बताउनेछ भन्ने विश्वास हामी दिन चाहन्छौँ। उहाँ जानु अघि हामीसँग गरिएको कुराकानी जस्ताको तस्तै दर्शकहरू समक्ष राख्न चाहन्छौँ। मलाई एकदम क्लियरली भन्नु, हिजो कहाँ जानुभयो, के भयो? हिजो हेडक्वार्टर बोलाउनुभयो, कल्याणकारीमा मिटिङ बस्यो, छलफल गयो, हामीले लिखितमा त भनौँ प्रश्न सोध्यो, लेख्दै जे आफ्नो जे प्रश्न लेख्दै, तर मैले यो छेडायो मलाई मान्छे किन छेडायो भन्दा यो भने भन्दाखेरि ए मुला त्यो जोल देखिदिनु पैसा पार पुगिहाल्छ जर्नलिस्ट भन्छ जर्नलिस्टले। मैले कहाँ आउँछ सर ठेकारै म त्यो कहाँमा ठेकार भयो नरेश साहबले बनाएको यो त्यसो भन्छ हुन्छ दुनियाँ छाप यहाँ टोकला चिफ साहबले म ठेकार भने भनेपछि तपाईँलाई के भन्न लगायो त्यहाँ जब चाहिँ होइन भन्छ अनि निषेधन पनि आएको अस्ति पैसा दिन आएको छैन भन्छ ल निषेधन चुपला पछाडि बसिरहेको अनि तपाईँले तपाईँ बोला होइन माथि केएसमा आउनु म चिया खाँदै बाजे भोटिनु चिया खाँदै माथि त केएसमा आइदियो भने बोलाउने होइन भनेर चुप्पो लाग्छ अनि त्यो केटा चाहिँ होइन भन्छ त्यो केटा। म फेरि म तपाईँलाई सोधेर एकदम कन्फर्म गरिरहेको छु, तपाईँलाई पैसा दिन मेजर निषेधन रायमाझी नै आएको, त्यसको अडियो रेकर्डिङ पनि छ, साक्षी पनि छ, साथीले पैसा मेजर निषेधन रायमाझी आएको होइन भन्नुहोस् भनेर तपाईँलाई भन्नु भएको छ। जबरजस्ती गरिरहेको छ सर, जबरजस्ती कसले गरिरहेको छ? जबरजस्ती त्यसको ज्ञान ग्रुपहरू बोलाएर त्यहाँ तपाईँलाई के भन्छ जन मुख्यालयमा तपाईँ जानुभयो नि त्यो राई सुजन राई भयो तिनीहरू जब चाहिँ आएको भन्छ ल अनि सुजन राईले के भन्छ मेजर आएको छैन भन्छ सुजन राई पनि हिजो लेख्दै थियो म प्रश्न उत्तर ए म ठेकदार मलाई मैले यति यति काम दिएको यति पैसा दिएको उल्टा पुल्टा जसरी पैसा दिएको यति बाँकी भनेर त्यसले बनाउँदै अब जस्तो 43 लाखमा पनि गयो नि 22 लाख एकचोटि 1 लाख 21 लाख एकचोटि गरेर त्यसरी लेखाएको त्यसले त्यस्तो झुटो झुटो बोलाएको छ लेखाएको छ त्यहाँ मैले झुटो बोलिरहेको छ अहिले अब त्यो मेन त्यो एउटा यो बत्तीवाला पनि ल्याएको छ होइन हिजो त नचाहिने मान्छे बत्तीवाला पनि लेखाउनु लाएको छ त्यो चिन्नु नि जानु आएको छ नि त्यो काम उता बत्ती काम गर्ने मान्छे त्यसलाई पनि लेख्नु लाएको छ त्यो सुजनले भट्टाको जेपमा पनि लेखिरहेको छ मलाई उठेदार भएर उसँग काम त उसले तपाईँलाई काम दिएको काम दिन्छ कहाँ जस अब मेजरले काम दिएको अब अस्ति त्यो सुजनलाई धम्की दिएको छ सर होइन त्यो के भने सुजन राईले के भने मबाट नभए म अरू म अत्तर तिमी तिमीलाई खतरा हुन्छ अब भनेको थियो कि त्यो मेजरै भने होला मेजरलाई मान्छे उठाउँछ भने होला त्यो मेजरै हो न तिनजनालाई चाहिँ रिपोर्ट राख्नुपर्छ सर यो तिनजनाबाट मलाई बच्न गएको छ सर यहाँ जब चाहिँ यहाँ आर्मी बन्न भयो भने मेरो पैसा कार्ड बन्न भयो भने सर मेरो सारा जस्तो घरबार जाने गरेर खाइसक्यो यस्तो फटाहरूलाई के हुन्छ यो कारवाही गर्नै पर्छ यिनीहरूलाई कार्यान्ले के डर लाग्छ सर मान्छे उठाइरहेको छ नि यिनीहरूले अस्ति दिदी घर मेजर पनि घर हेर्न आएको अस्ति मलाई समाजमा त्यो साइन नमिलेर त्यो कागज त्यही नक्कली कागजै त्यसरी तिनीहरूले बनाएको थिएन साइन नमिलेर फेरि अब कागज बनाएर मलाई साइन गर्न दुई दिन समाजमा आएको थिएन गरिदिएन। सुजन राईबाट मैले पैसा लिनु थियो भन्ने कागजमा तपाईँले सही गर्नुभयो भने के मान्नु पऱ्यो तपाईँलाई जबरजस्ती गराइयो भने जब चाहिँ गराएको अन्त मेजरले जब चाहिँ गर्नुहुन्न 43-80 लाख दिँदाखेरि गरेँ मैले पैसा लिनु आफू आफै परेको हुँदा गरेँ हो 3 लाख 43 लाख चाहिँ अब फेरि गराएर कहाँ गर्नु सक्थ्यो जब चाहिँ अब त्यहाँको मिटिङ सकेपछि तपाईँ यहाँ आउनुहुन्छ नि अब हजुर बोला सक्ने बित्तिकै आउनु होला के कस्तो भएको छ जस्तोको जस्तै भन्नु होला र हामी जस्ताको तस्तै तपाईँले जस्तो भन्नुहुन्छ अहिले तपाईँलाई यो भनेर हामीले पठाएको छौँ दर्शकहरूलाई म अहिले यही उहाँ यहाँ उपस्थित हुँदै भनिहाल्छु उहाँले स्पष्ट भन्नुभएको छ यसभन्दा पछाडि यदि दुर्गाजीले कुनै त्यस्तो कागज जुन हामीलाई बताएभन्दा बाहेकको कुनै पनि स्टेटमेन्टमा सही गर्नुभएको छ कुनै पनि कुरालाई उहाँले हो भन्नुभएको छ जुनलाई पहिला हामीलाई होइन भन्नुभएको थियो भने त्यो जबरजस्ती गरिएको साबित हुनेछ यसरी बुझ्नुपर्छ। यदि त्यस्तो कागजमा काहीँ पनि दुर्गाजीले हस्ताक्षर गर्नुभयो भने त्यसमा बाध्य भएर हस्ताक्षर गर्नुभएको बाहेक अर्को कुनै अर्थ लाग्दैन। सही हो सही हो सर। अब 2 घन्टा बढी सेनाको कार्यालयमा बसेर दुर्गा तन्दुकार फेरि हाम्रो कार्यालयमा आए के भयो त्यसपछिको यो रेकर्डिङ पनि जस्ताको त्यस्तै दर्शकहरू समक्ष राख्न चाहन्छु। त्यहाँ तपाईँ जानुभयो नि होइन के भयो त्यहाँ गएपछि? त्यहाँ गएपछि मिल्ने कुरा भयो होइन सर मिल्ने कुरा भयो र सौ त्यो राईले भने कि तपाईँलाई पैसा दिने भयो 21 लाख दिने भने पक्का भयो त्योभन्दा बढी दिन सक्दैन 21 लाख दिने पक्का भन्यो होइन सर अनि त्यसपछि मैले पनि अब सोचेँ अब पहिला 21 लाख अब समस्या परेछ अब के गर्नु निश्चयले मान्दै मान्दैन अनि ऊ सुजन राई तर्फबाट अनि मलाई नाम लेखायो कि सुजन नाम दिने उसले दिने तिमीले लिने भनेर सम्वासभित्रमा लिने कुरा भन्छ पैसा पैसा आउनु मतलब जोसँग तर सुजन राई तपाईँको ठेकेदार त होइन नि त होइन खास अब उसलाई बनायो सर अस्ति चाहिँ बनायो भने नि अब भनेपछि तपाईँले यो पैसा पनि नआउला भन्ने डरमा सही सही गर्नुभयो हजुर हजुर त्यो तिमीलाई अलि पनि नआउला भने डरले
त्यहाँदेखि नकल डुप्लिकेट कागज के चिपचाप टोक्दा देखाएको थियो कि त्यो कागज बनाएको छ, सब कागज बनाएको छ। यहाँ तपाईँले यसले त तपाईँलाई त यो हेर्नुहोस्, तपाईँले ठेकेदार सुजन राईबाट मेरो दाबी अनुसार 71 लाख मध्ये 50 लाख प्राप्त गरेको हुँदा तपाईँले त सुजन राईबाट पैसा लिनु भएर पहिला होइन, अघिल्लो पटक पैसा लिएको छ, पैसा लिनुभयो सुजन राईको हातबाट लिएको भनेर भनेको थिएँ मैले, त्यसो भनेको थिएँ। सुजन राईको नाम राखियो, नाम राखियो यो सुजन राईको नाम राखिकन भनेर तपाईँले पैसा नदिने नराखि नपाउनु केस लड्नु भन्छ सर, के भन्नु केस लड्ने भनेर केस भने हाम्रो पैसा पाउँदैन भनेर तैँले भने धम्की दियो कि कसले निश्चयले पैसा नलिने पैसा पाउँदैन, यो मेरो कागजै चिपसाल कागज देखाइदिन्छु साल टोक्लाएको पैसा नदिने भनेर। आदरणीय दर्शक महानुभावहरू, यो दुईवटा वार्तालापले यो विषयको टुङ्गो लगाइसक्यो। सत्य र झुट त्यति जटिल छैन यो केसमा, तर जति जटिल बनाइएको छ यो केसमा जम्मा दुईवटा मात्र भाग छन्। एक, पीडितले पैसा पाउनुपर्छ, पीडितलाई पैसा दिँदै गर्दा, दोस्रो नम्बरमा पीडितलाई पैसा दिँदै गर्दा 43 लाख नगद दिने मानिस मेजर निश्चयजङ रायमाझी नै हुन् भन्ने कुरा हामीले प्रमाणित गरिसकेका छौँ। सुजन राईलाई खडा गर्नु भनेको हामीलाई गलत साबित गराउन खोज्नु हो, पैसा दिने व्यक्तिको यथेष्ट प्रमाण हामीले कार्यक्रममा दिइसकेका छौँ। कसले कहाँ कसलाई साक्षी राखेर दिए सब खुलिसकेको छ, र थप आवश्यक परेमा अन्य विभिन्न भिडियोहरू पनि हामीसँग सुरक्षित छन्। को कसलाई कसका लागि हामीले सेतो र सेतोलाई कालो भन्नुपर्ने हो त्यो त थाहा छैन, तर सेतो र कालोको बिचमा फरक छुटाउन सकिएन भने साँच्चै नै त्यो असल काम हुने छैन। र हामीले सेतोलाई सेतै भन्नुपर्छ र कालोलाई कालै भन्नुपर्ने हुन्छ, कालोलाई सेतो वा सेतोलाई कालो भन्नु हामीबाट सम्भव छैन। अहिलेलाई यो विषय आजका लागि यति नै।